परम आदरणीय सिक्किमवासी जनसमुदाय, म दक्षिण सिक्किम मल्ली समष्टि निवासी गणेश राई आफ्ना मनका कुराहरू साझा गर्ने अनुमति माग्दछु। 21औं सदीको यो वैश्विक युगमा जीवन र जगतले तीव्र गतिमा परिवर्तनको फड्को मारिरहेको अवस्था छ। विज्ञानको चमत्कारी विकासले आजको युगमा पुरानो सोचलाई निषेध गर्दै नयाँ ढङ्गको सामाजिक, आर्थिक र राजनीतिक परिवेश सृजना गरिरहेको छ। हामी त्यही भूमण्डलीकृत विश्वको सानो भाग सिक्किम नामले चिनिने हिम श्रृङ्खला मुनिको सानो पहाडी भूभागमा बस्छौँ। अघिल्लो पुस्ताले भोक तिर्खा नभनी लडेर ल्याएको प्रजातन्त्रको छहार मुनि बसेको पनि लगभग आधा शताब्दी भइसकेको छ। बितेको आधा शताब्दीमा सिक्किम र सिक्किमेली जनताले के पाए के गुमाए, अब त्यसको लेखाजोखा हुनुपर्छ। समकालीन सिक्किममा लोकतान्त्रिक व्यवस्थाको 50 वर्षलाई पछि फर्केर सर्वेक्षण गर्नै पर्छ भन्ने विचारको जन्म भइसकेको छ। आजको पिढीले त्यो ऐतिहासिक आवश्यकताको बोध गरी इतिहासको त्यो युगीन जिम्मेवारीलाई काँधमा उठाउने प्रण गरिरहेको छ। राजा र प्रजा बीचको अन्तर्विरोध, विदेशी साम्राज्यवादी शक्तिहरूको चलखेल आदिबाट सिक्किमको राष्ट्र मुक्ति आन्दोलनले इतिहासमा अर्कै मोड लियो। अन्ततः भारतीय संरक्षणमा रहेको बफर राष्ट्रिय सिक्किम भारतमा विलय भएपछि मात्र जनताको शासन जनताको हातमा आयो, जसलाई हामी प्रजातन्त्र भन्छौँ। हामी त्यही प्रजातान्त्रिक इतिहासको प्रारम्भिक काललाई नै आधुनिक सिक्किममा भएको व्यवस्था परिवर्तनको ऐतिहासिक पहलको रूपमा ग्रहण गर्दछौँ। त्यही ऐतिहासिक घटनासम्मको अवधिलाई प्रजातान्त्रिक इतिहासको प्रस्थान बिन्दुको रूपमा स्वीकार्दै समकालीन सिक्किमको अर्थतन्त्र, राजनीति, सामाजिक व्यवस्था, बुनियादी विकासका ढाँचाहरू, पेयजल, बिजुली, सडक, शिक्षा, स्वास्थ्य आदि, जनसङ्ख्याकी, खनिज, जलस्रोत, कृषि, उद्योग, पर्यावरण, वन सम्पदा, मानव संसाधनको विकास र मानव पुँजीको निर्माण आदि विषयमा एउटा नयाँ वैचारिक बहसलाई हामीले अघि सारेका छौँ। यसलाई हामीले ऐतिहासिक जिम्मेवारीको रूपमा स्वीकारेका छौँ। राजनीतिको नाममा जनताको कमजोरीबाट सत्ताको फाइदा उठाउने सिक्किमेली परम्परालाई निषेध गरी जनताको ती र त्यस्तै कमजोरीलाई शक्तिमा परिणत गर्ने महत जिम्मेवारीलाई काँधमा बोक्ने सङ्कल्प सहित हामी राजनीतिक मैदानमा स्वतन्त्र रूपले उदाउन लागेको कुरा पनि सबैमा जानकारी गराउन चाहन्छौँ। व्यक्ति पूजाका विभिन्न चरणबाट गुज्रिएको सिक्किमको राजनीतिले बितेको 50 वर्षमा जनताका सेवकहरू होइन, निर्वाचित राजाहरूको शासन खप्नु परेको हामीले महसुस गर्यौं। हामीले सिक्किम बनाउनेदेखि सिक्किम बचाउने नेताहरूको भावनात्मक दोहनको शिकार भएर अन्धेरपुर नगरी चौपट राजाको शासनसम्म आइपुगेका छौँ। विगतमा घटेका ती सबै घटनाक्रमहरूलाई निहाल्दै गुरु शिष्य परम्परामा आधारित सिक्किमको राजनीतिलाई ठाडो वैचारिक चुनौती दिन हामी राजनीतिको मैदानमा शीघ्र प्रवेश गर्दैछौँ। हामी महत्वाकांक्षाको शिकार होइन, समयको पुकार भएर आउँदैछौँ। व्यथित, उत्पीडित र दमित जनताको आवाज भएर आउँदैछौँ। समयले जन्माएको नयाँ युगको नवीन विचार भएर आउँदैछौँ। स्वार्थबाट निर्मित विचार कालान्तरमा कुहिरोको काग भएर हरौला, तर सत्यबाट निर्मित विचार अजय र अमर हुनेछ। हामी जनताको भावनात्मक दोहन गरेर राजनीति गर्नेहरूका निम्ति चुनौती र जनताको भविष्य भएर आउनेछौँ। हामी आजै सङ्कल्प गर्छौँ कि हामी समस्याहरूको बिस्कुन लगाएर जिम्मेवारीबाट भाग्ने किसिमको राजनीतिक दल लिएर होइन, समस्याहरूको समाधान लिएर आउनेछौँ। जनताको सामूहिक चेतनाको नेतृत्व भएर आउँदैछौँ। विस्तृत भविष्यको प्रश्न चिन्ह बोकेर निकासा खोजिरहेको युवाहरूको जोश, आशा, उमङ्ग भएर आउनेछौँ। समग्रमा माटो प्रेमी सिक्किमेहरूको बोली र हिम्मत बनेर आउनेछौँ। हामी जन्जिरले जेलिएका नेताहरूको अपराधको नकाब खोलेर असलियत देखाइदिने समय भएर आउँदैछौँ। आदरणीय जनसमुदाय, मैले आफ्नो राजनीतिक जीवन भारतकै सर्वाधिक लामो समयसम्म मुख्यमन्त्री रहेका
पूर्व मुख्यमन्त्री पवन चामलिङ नेतृत्वाधीन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट सुरु गरे। सन् 1993 मा एसडीएफ पार्टीको स्थापना हुँदा म स्कुले विद्यार्थी थिएँ। पछिबाट म आफ्नै गाउँ मल्लीडाँडामा निर्वाचित पञ्चायत प्रतिनिधि बन्न पुगे। पार्टीले कार्यकर्तालाई सिकाउने दिग्दर्शनलाई अक्षरशः पालन गर्दै आफू जनसेवामा समर्पित भएपछि मेरो अगुवाईमा रहेको मल्लीडाँडा पयुङ ग्राम पञ्चायतले देशमै सर्वश्रेष्ठ पञ्चायत युनिटको खिताब जित्यो। त्यसको श्रेय म मेरै ग्रामवासी जनतालाई दिन चाहन्छु, किनभने उहाँहरूको सहयोग र समर्थन नभइदिएको भए मल्लीडाँडा पयुङ ग्राम पञ्चायत इकाइले प्रसिद्धिको त्यो धाप उक्लिन सक्ने थिएन। त्यसपछि क्रमिक रूपमा उपलब्धिपूर्ण सफलताहरू हासिल हुँदै गए। मल्लीडाँडा पयुङ ग्राम पञ्चायत युनिट देशकै नमुना ग्राम पञ्चायत बन्न सफल रह्यो। त्यसलाई एउटा डिजिटल ग्राम पञ्चायत युनिट र साँचो अर्थमा गाउँको सरकारको स्वरूप दिन मलाई सफलता मिल्यो। तर विडम्बना के भइदियो भने मेरो ग्राम पञ्चायतको ख्यातिमाथि आरिस र डाहाका चरा मुसाहरू लाग्न सुरु भइसकेका थिए। बाहिर शत्रु भन्दा घरभित्रकै शत्रु भयानक हुँदो रहेछ भन्ने मैले 2013-14 तिरै अनुभव गर्दै लगेका थिए। तथापि पार्टीभित्र त्यस किसिमका अन्तर्विरोध र अन्तर्सङ्घर्ष सामान्य कुरा हो भन्ने मान्यतालाई सिरोपर गरेर नेतृत्वमाथि भरोसा राखी मैले आफ्नो काम जारी राखेँ। सन् 2014 को चुनावपछि भने पार्टी अध्यक्षसित मेरो वैचारिक मतभेद सुरु हुन थाल्यो। पार्टीको सिद्धान्तमा आएको विचलनले हजारौं कार्यकर्ताहरू बेहाल बन्दै गइरहेका थिए। अधिनायकवादी अहंकारमा डुबिसकेका नेताले पार्टीलाई सैद्धान्तिक विचलनको अथाह गहिराईमा डुबाउँदैछन् भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामीले त्यो नेतृत्वलाई अन्तिम घडीसम्म साथ दिइरह्यौं। विचार, सिद्धान्त, लक्ष्य र उद्देश्यबाट चुडा लिएर धागो बिनाको चङ्गा बनिसकेको पार्टीको एकल नेतृत्वलाई हामीले 2019 को आम चुनावसम्म यसकारण साथ दियौं किनभने हामीलाई पार्टीको असाध्य माया थियो। पार्टीभित्र शुद्धिकरणको पहल हुनेछ र पार्टीमा सिद्धान्तको सुचलन कायम हुनेछ भन्ने अपेक्षा थियो। विडम्बना भन्नुपर्छ, नेतृत्वमा परिवर्तन नआउने गरी पलाएको अहमको ऐजेरो कार्यकर्ताले उकाउनु सम्भव थिएन। त्यसमाथि नेतृत्वको आत्म प्रशंसाको जयगान गरिदिने एकुल यता स्थितिवादीहरू दिल्लीदेखि काठमाडौँसम्मकाहरू थिए। सन् 2019 को चुनावमा यति लामो शासन दिने पार्टी सत्ताबाट किन बाहिरियो? उत्तर सजिलो छ। पार्टीको नेतृत्व पंक्तिभित्र झ्याङ्गिएको त्यही अहमले 19 को चुनावमा पार्टीलाई सत्ताबाट बाहिर पुर्यायो। एकपल्ट पार्टी विपक्षमा पुगेको छ। यति शीघ्र नेतृत्वको सातो उडेको हामीले आँखाले देख्यौं। हामीले पार्टी संविधानको मतहतमा रहेर पार्टी शुद्धिकरणको अभियान सञ्चालन गर्नुपर्छ। पार्टीले तय गरेको सिद्धान्तको कारणले पराजय भएको नभई त्यो सिद्धान्तको प्रयोगमा आएको विचलन, त्यसले सृजना गरेको व्यक्ति केन्द्रित नेतृत्व आदि कुरामा पार्टीले आत्मआलोचना गर्नुपर्छ भन्ने सुझाव बारम्बार राख्दै आयौं। पार्टी नेतृत्वबाट महिनौं वर्षौंसम्म कुनै प्रतिक्रिया आएनन्। आदरणीय जनसमुदाय, एउटा पार्टीको स्थापना धेरै हातहरू जोडिएर मात्र सम्भव छ। एसडीएफ पार्टीद्वारा मनोनित वा निर्वाचित अध्यक्ष पवन चामलिङले अन्तमा एसडीएफ पार्टीलाई निजी सिन्डिकेट बनाइदिए। व्यक्ति पूजा र महामानवीकरणको कुप्रथाले उनलाई अन्ततः निर्वाचित राजा बनाइदियो। पार्टी सामूहिक छलफल र निर्णयको बाटोबाट होइन, एउटा व्यक्तिको मुडको भरमा सञ्चालित बन्न पुग्यो। पार्टीले अंगीकार गरेका सिद्धान्तहरू जति नै जनमुखी भए तापनि ती केवल जलप मात्र रहन पुगे। बासुकी नाक टाँसेर सर्पबाट जोगिने प्रयास गरेको लोककथा जस्तो बन्न पुग्यो एसडीएफ पार्टीको राजनैतिक यात्रा। पार्टीभित्र झ्याङ्गिएका ती सबै विचलन र व्यथितिहरूले पार्टीलाई अन्ततः सत्ताको घोडाबाट भुइँमा झार्ने स्वाभाविक काम गर्यो। अध्यक्ष मुस्कुराए, कार्यकर्ता पनि मुस्कुराउने। उनी गम्भीर देखिए, बुढोको मुड ठिक छैन भनेर कार्यकर्ता पनि गम्भीर बन्नुपर्ने परिस्थितिको कारण एसडीएफले यी दिनहरू देख्न पर्यो। एसडीएफ पार्टीमा शासकीय घमण्ड र आडम्बरले
अड्डा नबनाएको भए अहिलेको यो सरकारको कालो शासनको मुख जनताले हेर्नुपर्ने थिएन। त्यसकारण यति कुरा किटान गरेर भन्न सकिन्छ कि वर्तमान सरकार एसडीएफ नेतृत्व र उसका पुरातनवादी यथास्थितिवादी चाम्लिङ चालिसा गाउने एउटा निश्चित झुण्डले उमारेको विष वृक्ष हो। त्यो विषको झ्याङलाई अझ झ्याङ्गिन दिने हो भने यसले सिक्किमको रहल अस्तित्व पनि सखा पार्ने कुरा निश्चित छ। मर्निङ सोज द डे भन्ने अङ्ग्रेजी उखान झै यो परिवर्तनको नारामा आएको सरकारले आफ्नो क्रियाकलापद्वारा विनाशको संकेत दिइसकेको छ। परिवर्तित सरकारका यी 3 वर्षहरू फर्केर हेर्दा यसले कुनै पनि क्षेत्रमा सकारात्मक परिवर्तनको पहल गरेको देखिँदैन। यो सरकारको आगमनसितै सिक्किम भित्र बाहिर शक्तिहरूको चलखेल वात्तै बढेको छ। अहिले सिक्किम मुठीभर सिक्किम भित्र र बाहिरका साधु व्यापारीहरूले चलाउँदैछन्। सरकारसित कुनै योजना कुनै अग्रगामी कार्यक्रम रहेको देखिँदैन। सरकार आफ्ना कमी कमजोरीहरू छोप्न र ढाक्न पछिल्लो सरकारको लामो कार्यकाल देखाउन उद्यत छ। उसलाई आफ्नो बदनियत ढाक्न कोभिडको बहाना प्राप्त छ। सरकारले कुनै किसिमको सृजनात्मक कदम चाल्न सकेको छैन। आवेग, प्रतिशोध, उत्तेजना, विध्वंसक कार्य प्रणाली यिनै हुन् वर्तमान सरकारका विशेषताहरू। महँगीले आम जनताको कम्बर भाँचेको छ। किसान मजदुर वर्गको निम्ति कुनै ठोस कार्यक्रम छैन। बात बातमा सिक्किम बाहिरका पुँजीपतिहरूलाई सिक्किमको धरोहर बेच्ने र लिलाम गर्ने अवसर प्रदान गरिएको छ। नियम कानुनहरू ताकमा राखिएका छन्। जनतालाई केवल आश्वासन प्रलोभन देखाइएको छ। राज्यका वाहन चालक खटी खाने ड्राइभरहरूलाई करको मारले थिचेको छ। बेरोजगारहरूलाई पार्टीको झण्डा बोक्ने भरिया बनाएको छ। सरकार प्रमुखको सरकारी निवास राज्य बाहिरका व्यापारीहरूको अखडामा परिणत भएको छ। यहाँ दिन 2 गुना रात 4 गुना गरेर सिक्किमको अस्तित्व इरेजरले अक्षर मेटे जस्तो मेटिँदैछ। जान्ने बुझ्ने जानिफकार विद्वान पण्डितहरूले सम्मानको जीवन जिउन पाएका छैनन्। मूर्खहरू सरकारको ढिकुटीमा रजाई गर्दैछन्। कर्मचारीहरूले शान्तिको सास फेर्न पाएका छैनन्। शिक्षित बेरोजगारहरूको आवाज दबाइएको छ। यस्तो विकराल परिस्थितिले सिक्किमको भविष्य कतातिर जाला भन्ने सोच नै हाम्रो निम्ति चिन्ताको विषय बनेको छ। यो माटो, यो मातृभूमि मेरो पनि हो। यसलाई बर्बादीबाट जोगाउनै पर्छ भन्ने एउटा सचेत समूहले सिक्किममा खुलेरै वैकल्पिक राजनीतिको जग बसाल्न अनावरत मेहनत गरिरहेको कुरा म सिक्किमे जनतालाई बताउन चाहन्छु। आदरणीय सिक्किमे बन्धु बान्धव, यहाँ गणेश राईले पार्टी खोल्दैछ भन्ने जुन हल्ला फिजिएको छ त्यो नितान्त गलत हल्ला हो। व्यक्ति गणेश राईले गाईको फार्म खोल्न सक्छ, निजी स्कुल कलेज खोल्न सक्छ, तर एउटा व्यक्तिले पार्टी खोल्न सक्दैन। हामी सामूहिक नेतृत्वको व्यवहारिक कसीमा उत्रेर एउटा आञ्चलिक दल गठन गर्ने प्रक्रियामा भने अवश्य छौं र त्यो शीघ्र प्रकट रूपमा सिक्किमको जमिनमा निरूपण हुनेछ। त्यसको नेतृत्व कसले गर्छ? भोलि जनताले त्यो नव उदयमान पार्टीलाई बहुमत दिएर सरकारमा पुर्याएको खण्डमा त्यो सबै भविष्यले तय गर्ने कुरा हो। अहिलेलाई हामी यति मात्र भन्न मुनासिब ठान्छौं कि स्वयंमा आत्मलोचना गरी अहिलेसम्मका पार्टीहरूका सफलता र विफलताबाट शिक्षा लिएर जनताको प्रत्यक्ष सहभागिता, सुझाव र परामर्शमा हामी केही भिन्न किसिमको पार्टी निर्माणको प्रक्रियामा छौं, जहाँ एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्तिको आरती गाउने चलन नभएर जनताको संयत आवाजलाई नेतृत्व दिने जिउँदो छोरा वा छोरीलाई नेतृत्व बनाएर सामूहिक निर्णयमा पार्टीका प्रगतिशील योजना र कार्यक्रमहरू अघि राखेर जनताको घर आँगनमा पुग्नेछौँ। अन्तमा सिक्किमका बुद्धिजीवी, साहित्यकार, पत्रकार, लेखक, कवि, मजदुर किसान, विद्यार्थी, कर्मचारी, शिक्षित बेरोजगार लगायत आम सिक्किमेली जनगणमा म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि यो नयाँ पुस्ताको समावेशी राजनीतिक उदयलाई परख गरिदिनु होला। आगामी दिनमा हामी हाम्रो धारणा, हाम्रो सैद्धान्तिक अडान, हाम्रो राजनैतिक, सामाजिक, आर्थिक आदि स्पष्ट दृष्टिकोण र
कार्यक्रमहरू यहाँहरू सबैको अघि राख्नेछौँ। अब निकट भविष्यमा हामी पार्टी भएर अन्याय, अत्याचार, शोषण र दोहनका विरुद्ध आवाज भएर आउने संकल्प गर्दै यो मेरो अपिललाई यही अन्त गर्दछु। धन्यवाद।